यो मोरल्ली जो माओवादीले पोजिसन बनाइरहेछ समाजवादीहरूले जुन पोजिसन बनाइरहेछन् यसलाई मैले कहिले पनि दुई कौडीको ठानिनँ किनभने यिनीहरूको यो गठबन्धन नै अवसरवादीहरूको पदखोरहरूको गठबन्धन हो नि त आफ्नो पार्टी फुटाएर छँदा छँदैको दुई तिहाई मासेर प्रतिस्पर्धी पार्टीसँग गएर कसैले घाँटी जोड्छ भने तिनीहरू पनि मान्छे हुन्छन् भने तिनीहरू पनि राजनीतिक हुन्छन् तिनीहरू पनि वामपन्थी हुन्छन् माधव नेपालबाट यो उत्तर कहिले पाउनु भएन हजुरले यसको होइन अब मैले उत्तरको आशै गराएको छ यिनीहरू चाहिँ कम्युनिस्टै होइनन् यिनीहरू अवसरवादी पथखोरहरू हुन् भन्ने मेरो दृष्टिकोण छ अब त्यस्ताले बौद्धिकको उत्तर कहाँबाट दिन्छन् त गृहमन्त्री बालकृष्ण खाँड हिजो ओली निवासमै गएर अझै पनि साथ दिनु पऱ्यो भन्दाखेरि ओलीज्यूको अझै पनि भनाइ छ कि हामीलाई अन्याय भइरहेछ यही कुरामा अडान हुन्छ ओलीज्यू अब आजको दिन पनि निर्णायक छ केपी ओली अथवा एमआलए को एमसिसीलाई अगाडि बढाउने कुरामा सल्लाह त अहिले दिएको हुनुहुन्छ ओलीको यो भनाइ अनि यो कुरालाई कसरी लिनु होइन ओलीको एकदम सही भनाइ छ किन एमएलए माथि त ज्यादा भएको छ नि त अर्काको पार्टी तोडफोड गर्नु अर्काको घरबार बिगार हुन्छ अर्का आश्वासिनीसँग सल्केर अनि अर्काको घरबार तोडमोड गरिदिने अहिले जुन हामी सामाजिक अपराध देखिरहेछौँ नि तिनै कुराहरू त हुन् यिनीहरू मिल्दासम्म टु मिल्न छोडेपछि टु को झलको होइन यो त्यस्तो एक्जाम्पल आइरहेको छ अनि यो त्यस्तै हो नि त यो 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 चाहिँ यो यिनीहरू सल्किने माओवादीसँग जनयुद्धकै बेलादेखि सल्किन्थे नि वामदेव सल्किन्थे झलनाथ सल्किन्थे नारायण गाजी सल्किन्थे अब माकुनेर चाहिँ अरू अरू सल्किन्थे त्यो एकदमै गलत हो त्यो अर्काको पार्टी भाँडेर अर्काको पार्टी फोडेर अनि राजनीति सफल भयो भन्नु रान्तिमा सबै कुरा जायज हुन्छ प्रेम र रान्तिमा सबै जायज हुन्छ अरे भ्रामक mm -hmm. कुरा हो नि यो त प्रचण्डले भनेको कुरा हो कसरी हुन्छ त्यस्तो पनि हुन्छ सम्पूर्ण कुरा चाहिँ एउटा आदर्शमा चल्छ त्यो आदर्शबाट दानी देवरे हुने बित्तिकै त्यो चाहिँ अपराध हुन्छ सामाजिक रूपमा त्यो अपराध हुन्छ राजनीतिक रूपमा त्यो बेइमानी हुन्छ केपी ओलीलाई त त्यसो भए अन्याय भएको भएछ आज पनि त्यसो भए संसद अवरोध उहाँको माग जायजै भइराख्नु भएन अब करिब केही समय संसदको कुरा छैन जायज नाजायजतिर नजोडन किनभने केपी ओली पनि गल्ती नगर्ने त्यस्तोतिर फेरि पुग्छ विषय केपी ओली पनि उस्तै हुन् यी घेउ बेच र तर बेच हुन् सबै पथखोरहरू हुन् सत्ताका लागि यिनीहरू यो सब गर्छन् तर एमाले पार्टीबाट जनमत लिएर आएकाहरूले कुनै अर्को पार्टीसँग साँठगाँठ गर्नु राजनीतिक रूपमा उचित हुँदैन हामी त्यति मात्रै भनौँ अहिले अरू केही पनि नभनौँ सूर्य हो नि त अब यो माओवाद एमा यो माधव नेपाल भनेको त एमालेको सम्पत्ति हो नि त त्यो एमालेको सम्पत्ति लगेर चाहिँ काङ्ग्रेसको चरणमा जुनसुकै तर्कबाट तर्क त गर्छन् उनीहरूले तर्क गर्दैन भन्ने कुरा होइन नि प्रेम आलेले जो छाडा बोलिरहेछन् त्यसको लागि पनि तर्क गर्छन् म मगरको छोरो हौँ जनजातिको छोरो हौँ रिस उठ्यो अनि बोल्ने भन्छन् अब मगरको छोरो जनजातिको छोरो भन्दैमा मर्यादा गरीमा बिर्सिनु पाइन्छ र पाइँदैन नि तर भन्दैछन् mm. त्यसको त जवाब त लिनुपर्छ उनले तर भन्दैछन् तर डक्टर साहब एमसिसी संसदबाटै पास फेलको निर्णायक त एमाले नै देखिन्छ नि अझैसम्म होइन के भन्नु त केही हुँदैन त्यहाँ कस्तो हुन्छ भने यिनीहरूले प्रपञ्च गर्छन् यो मलाई लाग्छ यो माओवादी यो प्रचण्डकै पनि यसमा हुनसक्छ किनभने चित्रबहादुरहरू पनि यसमा संलग्न देख्छु म किनभने गठबन्धनको सहमतिबाट त्यो दर्ता गर्ने काम भएको छ यदि अग्नि सापकोटाले त्यो पढेर सुनाइदिएनन् भनेदेखि त्यसले वैधानिकता नै पाउँदैन अनि कसरी एमाले भन्ने कुरा आउँछ यहाँ यहाँ त के हुन्छ भने यिनीहरू पारित गर्नेपट्टि जान्छन् अब जस्तो यसका दसजना र मन्त्रीहरू भन्ने बाह्र पन्ध्रजना यिनीहरू भइहाले महन्त ठाकुरको कुरा आइरहेको छ काङ्ग्रेस त साठीजना त भइहाले अब यो लाइन छ यिनीहरू सामान्य बहुमत पारित गराउने गराउनेपट्टि अब माधव नेपाल त यसमा लाचार हुने जस्तो देखियो प्रचण्ड पनि लाचार हुने होला किनभने अग्निसापकोटाले पढेर नसु नसुधासम्म यसले वैधानिक पाउँदैन भनेपछि यो मलाई लाग्छ प्रचण्डकै प्रपञ्च हुनुपर्छ यो चित्रबहादुर केसीहरूकै बाहिर उफार्ने हामी एमसिसी विरोधी हौ नि भनेर चाहिँ त्यो क्रान्तिकारी एउटा साख पनि बनाइराख्ने भोटको लागि तर मलाई लाग्छ यिनीहरूकै प्रपञ्चबाट यो हुन गइराखेको छ अनि एमाले चाहिँ उपर बसेर रत्यौली हा हुँदैन हाम्रो माग पुरा गरेर य्याङ्ग मुङ गुङ गर्ने अग्नि सापकोटाले पारित भयो भनिदिने सिद्धि कुरा यो सम्भावना मैले प्रबल देखेको छु यदि यो मैले भनेको सम्भावना त्यहाँ होइन भनेदेखि अनि हाउसमा रक्तपात हुन्छ कोत पर्व हुन्छ कोत पर्व हुन्छ अनि चाहिँ कोत पर्व हुन्छ किनभने कोत पर्व पनि कसरी भयो भन्ने कुरा कसैलाई पनि थाह छैन थाहा छैन किन थाहा छैन भने कसले के गर्यो भन्ने कुरा नै थाहा छैन त्यहाँ राजा खरदार जस्तो प्रधानमन्त्री बोलाउन जान्छु भनेर हिँड्छ राजा कोत पर्वको राति अनि प्रधानमन्त्रीलाई भेट्यो कि भेटेन तर ब्रिटिस एम्बेसी पुग्छ राजा ब्रिटिस रा, एम्बेसी रातिको बेला हामी कसैलाई पनि भेट्दैनौँ भनेर फिर्ता पठाइदिन्छ राजा ब्रिटिस एम्बेसीमा गएर हजुर भेट पाउँ भन्ने हो र एउटा खरदार पनि पठाइदिने हो त राजाले त किनभने यो कोत पर्वको प्रपञ्च त्यही राजा भन्नेको कारणले भएर आयो अब अहिले पनि यसको राजा मेरो विचारमा त्यही प्रचण्ड हुनुपर्छ अब यहाँ मान्छेले शेरबहादुर देखिरहेछन् ऊ था। mm. गगन थापाको सुरक्षा बढाउनु पर्छ भन्छन् यही एउटा वातावरण खडा गरेर एमसिसी पारित गर्ने यो प्रपञ्च हो यो किनभने माल सबैले खाइसकेको छ त्यसो भए केपिओलीको मनमा चाहिँ होस् भन्ने छ बाहिर होइन केपिओली त्यो हुँदै भएन केपिओली त प्रतिपक्षमा हुन् प्रतिपक्षमा हुन् प्रतिपक्षको भूमिका के हुन्छ हाउसमा भनौँ त फतिमा आउँदा उनले भनेकै छ हामीले प्रस्ताव दर्ता गराउन खोजेको अग्निशापकोटाले नमानेको हुनाले हामीले त्यो गर्न सकेनौँ अहिले हामीहरू प्रतिपक्षमा छौँ यु you know नो द रोल अफ अपोजिसन ल भन्नु त अपोजिसनको हाउसमा के रोल हुन्छ सरकार पक्षले ल्याएका जे प्रस्तावहरू हुन्छन् त्यसको विरोध गर्नु यही होइन ओलीको त्यही हुन्छ त्यहाँ अब यसैमा उनलाई फाइदा छ किनभने एमसिसी त कोही पनि मन पराउँदैन भोलि एमआलए नै एमसिसीको दलाल भनेर त्यो ट्याग लिएर चुनावमा जान सक्छ अहिले माओवादीको सङ्कट त्यही हो सकिन्छ चुनावमा जान अहिले एमसिसीको कुरा गरेर सडक मात्रै हिँड्न सकिँदैन भने चुनावमा जान सकिन्छ प्रचण्डको एमसिसी पास गर्ने गठबन्धन सुन्न नसक्ने भने बास उनको चाहिँ हो त्यसैले मैले भने यो सब गराएकै प्रचण्डले हो यो सम्पूर्ण खेल अहिलेसम्म भयो यो सब प्रचण्डले गराएको मैले बुझेसम्म त्यस कारण किन रगत बगाउँछौ साथी हो भनेको मैले आफ्नो पार्टी कार्यालय घेर न हो यो भूमिका दोहोरो भयो त्यो के हो भन्न पहिला यो भन hmm. hmm. न तिमीहरू भन्ने मेरो कुरा अब ऊ वा एमबिसी हेर्न जान्छन् त एमबिसी हेरेर समस्याको समाधान हुन्छ आफ्ना प्रतिनिधि त्यहाँ छन् बहुमतबाट नो नभनिदिनु सिधिहाल्यो आफ्ना प्रतिनिधि हुन् नि त तिनीहरू त अग्नि साप पढेर नसुन्नु जना निस्कियो नि त बाहिर निस्कियो अग्नि सापकोटा विधामा बसिदिनु सिद्धि नि त कुरा गर्दैन नि त अनि यस्तै सिचुएसनमा एउटा अलिक खबर आएको थियो हिजो सेना मुख्यालयमा भेटघाट गर्न जानुभयो र शेरबादेवत केही प्रपञ्च हुनसक्छ त यो अवस्थामा केही सम्भावित कुराहरू होइन अब यसो हाई हलो होला नि त किनभने अब त्यहाँ काँडै लगाएको छ हामीले नै रक्तपात हुन्छ कि कोत पर्व हुन्छ कि भनिसक्यौँ चा अब चाहिँ रक्तपातकै स्थिति आयो भने त सेना पनि त सुधेर बस्ने कुरा त आएन त्यस्तो बेलामा तपाईँहरू सतर्क बस्नु राम्रो हुन्छ भन्या होला प्रधानमन्त्रीले अब नेपालको सेना प्रोफेसनल हो उयोभन्दा बढी गर्दै गर्दैन जागिर खान बस्छ नेपाली सेनाको त्यही हो चरित्र अब तै पनि अब प्रधानमन्त्रीले यसो कमान्डर इन चिफसँग हाय हलो गरेको होला सतर्क बस्नुहोस् तपाईँहरू स्थिति अप्रिय जस्तो भइराखेको छ भने होला अब त्यो त्यसलाई हामीले त्यत्रो ठुलो ठान्नु हुँदैन किनभने यहाँ त सेनामा गयो सैनिक शासन लाग्न आँट्यो उहिले दरबार हुँदा त्यहाँ के हुन आँट्यो यस्तो <laughs> थियो नि त हाम्रो इन्डिया गयो ए दलाली गऱ्यो भन्थे हामीले यो सब कुराबाट सिकेनौँ क्या हाम्रो राजनीतिमा हाम्रो सामाजिक चिन्तनमा परि परिपक्वता आएन हामीले परिपक्वता ल्याउनुपर्छ सबैले आफ्नो भूमिका चाहिँ बढाउनुपर्छ बदल्नुपर्छ त्यो नगर्नाले hmm. आजको दिन आएको छ अब मसँग त केही भन्नलाई सामग्री नै छैन कि किनभने यो प्रष्ट दलहरूले गरेको कुरा हो नेपाली जनताले यसलाई पटक्कै मन पराएको छैन तर हामीले हात काटेर दिइसक्यौँ नेपाली जनताको वारिस भनेको अहिलेका प्रतिनिधिहरू हुन् हामीले mm. एउटा वक्तव्य मात्रै निकाले काफी हुने हो कि हामीलाई एमसिसी प्रतिकूल लागेको छ प्रतिनिधि हो विचार गरेस् अथवा दलको मिटिङमा त दलभित्र त प्रखर ढङ्गले कुरा खोइ त कुनै नोट अफ डिसेन्ट कुनै अल्पमत बहुमत देव गुरुङहरूको लिलामणिहरूको सुनेको छैन त हामी झलनाथको जुन हामीले कुरा गऱ्यौँ झलनाथले नै यो गरेको भन्ने कुरा आइसकेपछि अब झलनाथ कराउँदै हिँड्नुको के अर्थ हुन्छ त ल भन्नु त यहाँबाट भीमरावल झलनाथ अब हामीलाई उनीहरूले चाहिँ यस्तो यस्तो गरिदिन्छन् र यस्तो विवादमा फसाइदिन्छन् यो त हाम्रा विरुद्धको पनि अपराध हो नि हामीलाई कुनै सृजनशील काममा लाग्ने वातावरण दिउँ न अथवा यही गराउने हो भने त यो गर्नुभन्दा अगाडि हामीलाई बोलाएर ल एमसिसी आइराखेको छ तपाईँहरूको भनाइ के छ यो हो नि त प्रक्रिया त सुटुक्क आफू गर्ने माल खाने मोलतोल गर्ने अनि अहिले नेपाली जनताको टाउकोमा खुनाइदिने के गर्ने नेपाली ने जनताले टाउको फुटाए दसजना त्यहाँ रगत बगाए के हुन्छ त बल्ल उनीहरू उन भित्र त गरि नै हाल्छन् काँडेतार लाइ नै सके काँडेतार लाइ नै सके जबरस्ती गऱ्यो भने गोली चलाउँछन् अनि के हुन्छ त त्यसकारण भित्र ठिक छ कुनै पनि विधेयक हाउसमा आउँदैन भन्ने कुरा होइन आउँछ अब मत बहुमत त हुन्छ होला नि त mm. फेल पास त हुन्छ होला नि ने त नेपाली जनताले जब चाहेको छैन भने फेल गराइदिनु कुर्सिदियो अमेरिकाले पनि भन्नु सरी वी आर नट एबल टु पास इट वी ट्राइड बट इट इज नट पास सिरिहाल्यो त अनि यो किन विवादको विषय हुन्छ कसरी विवादको विषय हो यो कि सदनमा लाने प्रो प्रोभिजन प्र नराख्नु पऱ्यो Mm. सधनमा लाने प्रोभिजन राखिसकेपछि त तपाईँलाई हामी चाहिँ बस्यौँ डाइलगमा अब बस ना। mm. ना के म यहाँ नबस्नु पर्यो बसिसकेपछि तपाईँले जे पनि सोध्न सक्नुहुन्छ नि त होइन यो प्रश्न त कहीँ कहीँ हामी देख्छौँ नि अन्तर्वार्तामा अह तपाईँ मसँग प्रश्न सोध्ने लायक हुनुहुन्न भन्छन् नि काहीँ कहीँ त्यस्तो हामी सुन्छौँ नि मैले लेख्दा फेस गर्नुपर्छ तपाईँको बाबु यो अलिकति प्रश्न अलिकति सामयिक भएन अलिकति के तपाईँको त्यो हाम्रो अलिकति लेन्थ नमिलेको हो कि मात्रै भने पनि त विषय त न्युट्रलाइज भइहाल्छ नि त तपाईँले त केही प्रश्न सोध्नै आउनु आउँदो रहेनछ तपाईँले के तपाईँको के सूचनै रहेन रहेछ जानकारी नै रहेन रहेछ भन्न थाल्यो भने त अन्त पत्रकार भन्ने पनि त मान्छे नै हुन्छ यहाँ त भीमराले अस्ति बोल्दा पनि एमाले आपत्ति जनायो नि यस्तै कुरा गर्दा होइन दलीय व्यवस्थामा त दल पो भुल्छ त बाबु दलीय सिस्टम त्यो हो नि त त्यहाँ त प्रमुख सचेतक हुन्छ दलले डिपुट गर्छ जो पायो त्यो जुरको उठेर कहाँ बोल्न पाइन्छ त भने नि त्यहाँ सिस्टम छैन त्यहाँ हात उठाउनु पऱ्यो स्पिकर कहाँ नाम जान्छ नियमअनुसार उसले चाहिँ पालो दिन्छ दलीय व्यवस्था निर्दलीय होइन नि त औ के कसरी भीमरावले त्यहाँ बोलिरहेछन् त्यो डिटेल हेर्नुपर्छ मैले देख्दाखेरि चाहिँ दलीय व्यवस्थामा दल बोल्ने हो र दलको नीति बोल्ने हो यहाँ चाहिँ यिनीहरूले के गरे भने जो जे मन पऱ्यो जे बोल्ने एउटा अभ्यास गराए त्यो त दलीय व्यवस्थाको चरित्र अनुकूल त भएन नि त हुन्छ अन्त्य अन्त्यमा छन् तर कुराकानी गर्दा गर्दै अन्तर्राष्ट्रिय स्थिति चाहिँ गम्भीर नेपालसँगको हुन्छ कि भन्ने कुरा हिजै पनि चिनले केही कुरा, के कुरा बोल्यो जबकि यो उपहार हो कि दबावपूर्ण अथवा उसले एउटा शब्द पाण्डारोज बकस हो भन्ने कुरा गरेको छ के हुन्छ त यो चिनले किन यस्तो भन्दैछ यस्तो अवस्थामा होइन उसले उसँग जोडिएको सिमानामा अमेरिका आउन लागेको हुनाले उसले आफ्नो चासो व्यक्त गरेको होला तर मेरो चाहिँ त्यसमा भन्नु के छ भने चिनले यो भन्ने कुरा पनि एकदम विलम्ब गर्यो उसले समयमा यो कुरा भन्नु पर्थ्यो किनभने चिनको तन्तुले काम दिन्छ हाम्रो देशमा त्यो तन्तुलाई उसले समयमा प्रयोग गरिदिएको भए पनि मलाई लाग्छ यस्तो अप्रिय स्थिति आइहाल्ने थिएन अब आइसकेपछि उसले यो भन्नुको अर्थ पनि त्यत्रो छ जस्तो लाग्दैन मलाई म चाहिँ मेरो विचारमा यो रोदन मात्रै हुन्छ समयमै दिस इज नट गुड भनिदिएको भए एउटा अर्थ बन्थ्यो नि mm. त अब अहिले समय घर्किसक्यो उसले ब्याङ्ग हान्छ यो पेन्डोरा बक्स भयो भन्छ उपहार पनि दबाबबाट दिने हास्यास्पद कुरा कुरा त सही हो mm. उपहार त दबाबबाट हुँदैन उपहार रहस्यपूर्ण हुँदैन दबाब देखेको छ त्यो भनिहाल उसले त यदि यो मान्यौन भने हामी यो चिनको कारणले भनिसकेपछि दबाब कुटनीति भएन उसले उसले जुन मूल्याङ्कन गरेको छ त्यसमा म केही अन्यथा देख्दिनँ तर अन्यथा कहाँ देख्छु भने ढिलो उसले यो कुरा थाल्यो उसले हिजै अमेरिकीहरूको दबाब यस्तो खालको यस्तो प्रोजेक्ट यसरी हामीसँग जोडिन आयो भने त्यो अलिकति हाम्रो सुरक्षा संवेदनशीलताका दृष्टिकोणले हाम्रो लागि प्रतिकूल हुन्छ विचार गरिदिनु है भनेर कुनै च्यानलबाट अनौपचारिक च्यानलबाट कुटनीतिक च्यानलबाट गरिदिएको भए हाम्रा नेताहरूमा पनि अलिकति आउँथ्यो कि ए चिनको पनि यो रहेछ भन्ने कुराले अलिकति अब हाम्रा नेता यस्ता छन् यी तपाईँ देखिरहनु भएको छ यीभन्दा पनि गएको पोजिसन मलाई लाग्छ चिनले प्रतिक्रिया जनाएकोलाई म लिन्छु अब अहिले के हुन्छ भनेर यसले त खालि अमेरिकैले भनेको मिल्छ कि हामी यसमा चिनियाँ दबाब आकर्षित भएको ठान्छौँ भन्ने कुरालाई नै यसले साथ दिन्छ यो देख्नु लेट भयो नि त किन अमेरिकाको एकदम उसको शैली गलत भए पनि उसको केही यसमा दोष छैन क्या हाम्रा नेताले हजुर एमसिसी पाहौँ भनेर मागे उसले अँ तिमीहरूलाई एउटा प्रोजेक्ट पऱ्यो भनिदियो थाले अब बाबुरामको ट्विटलाई आधार मान्ने भने माकुनेले अगाडि बढाए झरनाथले औपचारिकता दिए बाबुरामले अनि त्यो शेरबहादुर भएसम्म पुग्यो यसमा अशुद्ध भनेको कोही पनि छैन एउटा बाबुको छोरोले त त्यही बेला यो मिल्दैन हिमरावले पनि दुई दुईवटा क्याबिनेटमा बसेको मान्छेले यो राम्रो हुँदैन त्यही बेला भनिदिएको भयो अर्थ भन्थ्यो नि त त्यो मिटिङमा म थिइनँ भनेर टार्छन् अहिले नयाँ नयाँ तथ्य ल्याएको देखाउँछन् त्यस्तै त्यसको के अर्थ हुन्छ जग्गा एमसिएको पुष्मा गइसकेछ कहाँबाट आयो भन्ने कुरासम्म ल्याउँछन् वास्तवमा रोचक रोचक नि होइन त्यो गौण कुरा भयो महत्त्वपूर्ण कुरा के के भयो भने त्यो धनी mm. पूर्जा के आधारमा त्यो धनीलाई दिइयो मैले हिजो पनि भने नि तपाईँ काहीँ पनि जानुभयो भने तपाईँलाई नागरिकता बिना तपाईँलाई केही पनि दिँदैन त प्रक्रिया हुन्छ प्रक्रिया हुन्छ सिंहदरबार बित्ति छिर्न दिँदैन अनि त्यत्रो लाल पूर्जा चाहिँ के आधारमा कसले दियो त चोर त्यही रहेछ भन्ने कुरा त पुष्टि भइसक्यो नि हो त्यस्ताले गरेको हो यो एमसिसी तिनीहरूलाई ननङ्गिँदासम्म ननङ्ग्याउँदासम्म पटक पटक हाम्रो शासकहरूले यो गरिरहन्छन् हाम्रो चासो चाहिँ यो हो याकेन यतिमा प्रयोग गर्ने कारण पनि भित्री कुरा बाहिर नजाओस् एकदम स्पेसल ठाउँ भएकोले रोजेको भन्ने कुरा त्यो त मिल् त्यो त कसरी मिल्दो होला अब सिँगदरवाडभित्र कसैलाई छिर्न जा दे दिइँदैन भने त्यसैलाई एउटा स्पेसल ठाउँ बनाउने तल सेक्युरिटी राखिदिने कसैलाई छिर्न नदिने त्यो तपाईँले भनेको त मिल्दैन तर अब अमेरिकनहरूलाई स्ट्यान्डर्ड चाहियो होला फाइभ स्टारको खानु पर्यो होला अरू कुराहरू होलान् हेरे होला आएर अमेरिकनहरूले अब नेपालीहरूको खाने बस्ने ठाउँ त मलाई थाहै छ त्यस त्यो त फाइभ स्टार होटल भयो मेरो भनाइ चाहिँ हामी फाइभ स्टार होटल अफिस राखिराखिकन कुनै पनि परियोजना आखिर त छप्पन्न अरबको परियोजना त हो यसमा पन्ध्र बिस अरब नेपालको पनि खर्च हुन्छ अनि नेपालको राजस्वबाट तलब खुवाइ खुवाइकन एउटा नेपालीलाई पाँच लाखको तलब दिदीकन पर्म त एउटालाई त्यो पनि कुनै प्रोजेक्ट धान्न त सक्छौ मैले भनेको यो यो अमेरिकनले गराएको यो इन्डियनले गरायो त यो मान्छे सोध्छ ल्या सुरेन्द्र केसी मैले गरायो हो र यो त यो सबै कसले गरेको किन गरेको हो मैले भन्न खोजेको तर्क के भने एउटा ग्रान्ड डिजाइन योभित्र छ र पेनिटेटेड मान्छेले यो कुरा गरेका छन् यसमा राजनीति बेखबर छ कि राजनीति पनि यसको मतियारीमा हो कहीँ यो थाहा पाएर त यिनीहरू अहिले छटपटाट गरिरहेको छैनन् त्यस्तो हो भने त यो नेतृत्व त मोरल्ली जिम्मेवारी बस्न लायक हुँदैन उनीहरू पन्सिनुपर्छ यो हो मेरो भनाइ चाहिँ ख्यालख्याल गर्नु पाइएन नि म बोलिरहेछु बोल्ने अवसर पाएको छु भन्दैमा जथाभावी बोल्न पाइन्छ त प्रेम हाले जस्तो मुख छोड्न पाइन्छ त संयम त चाहिँदैन जवाबदेही त चाहिँदैन तथ्यहरू चाहिँदैन जे पनि भन्न पाइन्छ अनि जे पनि गर्न पाउँछ नेताले चाहिँ मैले भन्न खोजेको चाहिँ यो यसलाई नै सुरेन्द्र केसी एमसिसीको पक्षमा भन्ने लामो समयसम्म व्याख्या गरेर हिँडेँ बजारूहरूले <laughs> त यो बाहिर नआउँदासम्म हुँदैन है भनौँ मेरो मात्रै कुरा सुनिदिएको भए आज यस्तो गम्भीर स्थिति भनौँ न उ त्यो दुईजनालाई ले पत्र लेखे त्यहाँ चित्रबहादुर केसीहरूले पाँच दलीय गठबन्धनमा दुई दु दलले मात्रै यो कसरी कुन आधारमा कुन अधिकारले गरेको भनेर प्रश्न उठाउनु पर्दैन पर खालि एउटा केपिओली मात्रै प्रतिगामी हो अरू सबै अग्रगामी हो यो कुरालाई चाहिँ मैले गम्भीरताका साथ उठाइदिन खोजेको अब एमसिसीमै बहस गर्ने हो भने त मैले भनेको छु कोसँग गर्ने कहाँ गर्ने एमसिसीलाई लिएर म कहिले पनि एमसिसीको अन्तर्वस्तुलाई लिएर मैले कहिले पनि बहस गरेको छैन त्यसो डाक्टर अन्तिम अब सोह्र गतेसम्म अल्टिमेट दिएको छ एमसिसी अब यो म्याथ त थप हुँदै हुँदै आएको कुरा हो त्यसपछि चुनावका कुरा छन् अब यो के गर्ला त एमसिसी थप्न सक्छ फेरि त्यसो भएदेखि नेतालाई खेलाइ राख्न सक्छ नेपालको राजनीतिमा होइन मैले देख्दा यो हाट टुट गरेर एकचोटिले तमाम गर्छन् काम अमेरिका अब अमेरिकाले धेरै नै बदनाम भएको हुनाले र एउटा संवेदनशील मुलुक भएको हुनाले पुनर्विचार गर्न पनि सक्छ किनभने उसका सर्वत्र नीतिहरू अब असफल हुन थालेका छन् युक्रेनमा पनि त्यही कुरा भइरहेछ अफगानिस्तानबाट भागिराखेका छ इराक लिबियाको कुरा पनि त्यही नै छ अब नेपालमा त नहुँदै नाङ्गिसक्यो ऊ भित्र पनि छलफल बाहिर विरोध त सँगसँगै यही नियम बस्दै स्थिति आयो अहिलेको संसद यो हिउँदे संसद व्यवस्था भन्यो कसरी समीक्षा गरेको रह यो यो अवस्थालाई होइन मैले त्यसलाई विषय नै बनाएको छैन किनभने विषय जहाँ हो त्यहाँ केन्द्रित नभएपछि र समयमा निर्णय गरेपछि हुने नै यस्तो हो हामी चाहिँ हतारमा धस्काउने फुर्सदमा पस्ताउने यो अपसंस्कृति छ नेपाली राजनीतिको ने <laughs> त्यस कारण मैले सुरुदेखि नै यसको कर्ता पक्षमा जोड दिएँ र यो कसरी भएको छ उनीहरू अगाडि आउनुपर्छ उनीहरूलाई नङ्ग्याउनुपर्छ भन्ने मेरो पोजिसन थियो म अहिले पनि एकल गम्भीर छैन किनभने यो आजको विषय होइन अब हामी यत्रो अन्तरालमा या त सुतेर बस्ने होइन भने अन्यान्य विषयमा चाहिँ प्रविष्ट हुने निर्दिष्ट विषयलाई उपेक्षा गर्ने उदाहरणको लागि निकट विगतमा शेरबहादुर र प्रचण्डले संयुक्त हस्ताक्षर गरेर एमसिलआर चिठी पठाएको प्रकरणलाई लिऊँ त्यहाँ उनले चाहिँ हामी राष्ट्रिय सहमतितिर लाग्छौँ प्रचार प्रसार गर्छौँ अरू कुराहरू गर्छौँ र वातावरण बनाउँछौँ चार पाँच महिनाको हामीलाई समय चाहियो भन्ने कुरा गरेको त्यो पनि एक्सपोज भएपछि मात्रै पाइयो अब प्रचण्डले यो कुरा पार्टीमा भने कि भनेनन् पार्टीवाला यो कुरा सोध्दैनन् खालि एमसिसीलाई दुध कारेर हिँड्छन् बजारमा अब हिजोबाट अर्को एउटा बाबुरामको ट्विट आयो र त्यो ट्विटले के भन्यो भने यो एमसिसी भन्ने वस्तुको प्रादुर्भावकर्ता चाहिँ भन्नु पऱ्यो माकुने भनेर देखाइदिएँ दे उनले त्यसपछि झरना खनालको नाम लिएर अन्त्यमा मैले त्यसलाई प्रोसिड गरेको भनेपछि त मा अब यो त म हिजोसम्म भन्थेँ यसको जिम्मेवारी पूर्ण रूपमा माओवादीले लिनुपर्छ जसमा र यसमा काङ्ग्रेस साङ्ग्रेस भन्ने चाहिँ पछिल्ला प्रकरण हुन् छवटा सरकार सम्हाल्नु छन् म यस्तो भन्थे अब यसको जवाफ दिइ त्यहाँ त मा लिनु पऱ्यो झलनाथले लिनु पर्यो अहिले सबभन्दा क्रान्तिकारी कुरा झलनाथ लिइरहेछन् अब यस्तो हावा कुरामा लागेर हुन्छ बाबु तपाईँहरू कुनै अर्को कुरा सोध्नु के मलाई त्यसो यो समय यो त त किन भने यो संवेदनशील समय, समयमा अब यिनीहरू ठुला कुरा गरे हुँ. अब वास्तविकता खोलिदिएको होला उनले यो पनि ठिकै भन्नुभएको छ तपाईँले असमयको कुरा नै भयो हामीले अनेक पटक भनौँ यो चाहिँ माओवादीले गरेको हो भनेर चटपट एक शब्द बोल्दैन नि त यो माओवादीले गरेको अरूले यसमा इफ बट लाउने अर्थै छैन भनेर त मैले हरेक अन्तर्वार्तामा भनेको छु हरेक आज पनि भन्दैछु बल्ल हिजो आएर बाबुरामले त्यो ट्विट गरे अब ट्विट पछिको माकुनेको प्रतिक्रिया हामीले देखेका छैनौँ खालि माकुनेका मन्त्रीहरूमा छटपटाट छ पद छोड्नुपर्ने लागि भनेर किनभने उनीहरूले त्यही पदका लागि आफ्नो पार्टी फुटाएका छन् आमाको छातीमा लात हानेका छन् होइन अब त्यसो गरी गरिकन पाएको मन्त्री पद नै फुत्क्यो भने त उनीहरूको त आफ्नो भन्नु त केही पनि बाँकी रहँदैन अब तीभित्रका कोही चाहिँ फेरि एमसिसीको पक्षमा भन्ने छ अब त्यो फेरि अस्वाभाविक हुँदैन विगत समयमा यिनीहरूले यही गरेका छन् महाकाली बेला यही गरेका छन् सरकार गठन विगठनको विश्वास अविश्वासको प्रकरणमा यही गरेका छन् त्यही कारण हामीले स्थायित्वको पक्षमा मतदान गरेको त्यही कारणले हामीले चाहिँ बरु जनादेशमा जानु उचित यो गलत भन्ने तर्क यो थियो हामीलाई नै ओलीको अनुमान भनिदिए ओलीलाई ओलीले यही देखेर चाहिँ त्यो बाटो लिएका थिए नि त प्रतिगामी भनिदिए अब फल भोग्ने बालसो बाबु फल भोग्नुपर्छ कुनै अर्को उपाय छैन यो नियतिको खेल हो हाम्रो हातमा केही पनि छैन त्यसो भए ढक्सा बाबुरामले नै भन्दैछन् नयाँ समीकरणको कुरा को विकास हुनुपर्छ अथवा हुन्छ भन्ने कुरा के हो डाक्टर साहब गठबन्धन नयाँ समीकरण अनि एमसिसी यसलाई कसरी त्यो एकदम राम्रो छ उनको किनभने सरकारमा पनि बस्ने अनि प्रतिपक्ष पनि तताउने यो त मोरल्ली मिल्दैन तर उनको भनाइ चाहिँ के हो भने एमसिसी कुनै हालतमा गर्नुपर्छ त्यसको लागि नयाँ गठबन्धन बनाएर भए पनि जस्तो अब अहिले सुनेअनुसार अब आज चाहिँ यो आ, मिलेनियम प्रपोजल चाहिँ त्यहाँ अर्थमन्त्रीले पेस गर्ने भन्ने छ उनी काठमाडौँमा छैनन् भन्ने छ अर्थमन्त्री नै छैन अब कसले प्रस्तुत गर्छ त त्यो किन भाग्दैछन् चाहिँ खास होइन उनीहरू यसको पक्षमा छैनन् भन्ने देखिन्छ अब प्रचण्डले घुमाएर भनेकै छ हामी संशोधन बिना चाहिँ एमसीको पक्षमा छैनौँ भनिराखेकै स्थिति छ त यो कुरा गठबन्धनभित्र मिलाउनु पर्ने अब जनार्दनहरू यहाँ छैनन् भने चित्रबहादुरहरूको पनि त बोल्ती बन्द छ नि त यस्ता किसिमका अवसरवादीहरूको कारणले आजको दिन आयो क्या अब एमसिसीको विरुद्धमा काठमाडौँमा नारा लगाएर त्यहाँ ढुङ्गा मुढा गरेर ब्लक इँटा उतारेर समाधान हुन्छ र भन्यो यहाँ त आज त हिजो रातिदेखि नै आइरहेको थियो देशभरिका मान्छे नै रातभरि आइसकेको आन्दोलन गर्न अब भनेपछि अप्रिय स्थिति भएन त्यो देशभरिका मान्छेले गरेको हो र भने यो हिजो पो दरबार भन्ने वस्तु थियो र त्यो चाहिँ दुर्लङ्ग्य हुन्थ्यो अदृश्य हुन्थ्यो निरङ्कुश हुन्थ्यो भित्रभित्र के के गर्थ्यो के के गर्दैन के -के थियो केही पनि थाहा थिए हुँदैन थियो र हामीले तलबाट दबाब दिन्थ्यौँ जनदबाबको अगाडि उसले केही कुराहरू चाउँथ्यो केही नीतिहरू बदलिन्थे अब अहिले त हामीले आफै गरेको बाबा जस्तो अब यो बडीमा ब्याग भएर माकुने भएटामा पुग्यो माकुनेले भन्दै भइहालेन उनले चिठी लेखेको हो कि होइन झलनाथ अब अहिले कराएर हिँडिरहेछन् होइन झलनाथले भन्दै भइगयो नि त यो चाहिँ उनले प्रक्रिया अगाडि बढाएको हो कि होइन बाबुरामले त ढाँटेकै छैन यो राम्रो छ गर्नुपर्छ भने सिद्धि त्यसपछि अरू सरकारहरू पनि छन् छोडिदिउँ अब प्रचण्ड भएटामा पुगौँ प्रचण्डले के भनेका छन् भने एमसिसी भएको कुरा त हो तर मेरो टेबलमा एमसिसी कहिले पनि आएको छैन भनेका छन् अब अहिले घटनाले के देखायो भने एउटा कमिटीको निर्माण उनले नै गरेको रहेछ mm. यो हो कि होइन भन्नु पर्यो नि त यो पनि झुट हो के हो यो प्रश्न पार्नु पर्यो यसको निष्कर्ष चाहिँ के हो भने एमसिसीबाट पछि फर्कन सक्ने अवस्था नेताहरूले स्वयंलाई छोडेका छैनन् यसको यही निष्कर्ष आउँछ अब यसको जिम्मेवारी कसले लिने त प्रश्न यो हो मेरो चाहिँ सार्वजनिक रूपमा भनाइ के छ भने यिनीहरूबाट यो कुरा हुँदैन मलाई डिपुट गरिदिनु र अमेरिका पठाइदिनु mm -hmm. यो सुल्टा mm -hmm. लाउँछु म के अर्को उपाय छैन मैले पहिला पनि भने यो बारेमा सार्वजनिक बस गरौँ न तिम्रो सबैभन्दा जान्ने जो छ त्योसँग एकचोटि बसौँ न भने मिडियाका साथीहरूलाई पनि अह भनेपछि यसमा मिडिया पनि मिली भगत छ भन्ने देखिन्छ अब मिडिया लाग्यो प्रशासन लाग्यो सेना लाग्यो नेता लागे अब एमसिसी चाहिँ रोक्न सकिन्छ त भने त्यो आजको दिनलाई हेरेर हिजो साँझै पुरै सबैतिर चाहिँ तारिबार टाँगिएको छ खतराकै अवस्था देखेर अथवा जसरी हुन्छ गर्नलाई पनि हुनसक्छ कसरी हेर्नेलाई अब सँगसँगै त अब यसको चाहिँ भयावहताको एउटा परिस्थिति मतलब जनतालाई बढी उक्साउने अथवा मान्छेमा भ्रमित पार्ने काम हुँदैछ होइन उनीहरूलाई थाहा छ कि जनताहरू एमसीको पक्षमा छैनन् आखिर त जनताहरू त एमसीको पक्षमा छैनन् जसरी काङ्ग्रेसको भेलामा राजेन्द्र लिङ्गदेनले हामी चोर हौ भन्दा प्रचण्डले कहाँ चोर हौ हामी चोर हौ त भन्दा मासले नै भन्यो नि तिमीहरू चोरै हो भन्यो नि त भने यदि चोर हुन् नि तिनीहरू त तर उनीहरू मान्दैन हामी चोर होइनौँ भन्छन् उनीहरू तर जनताको दृष्टिकोणमा यिनीहरू चोरै हुन् कि जनतैले भन्यो नि त अब एमसिसीको सन्दर्भमा पनि यिनीहरू नै हुन् एमसिसी गर्ने अब उनीहरू आफ्नो गल्ती रियलाइज गर्नुको सट्टा फेरि जनतालाई उरालेर फेरि चाहिँ त्यहाँ रक्तपातको स्थिति ल्याउँछन् भनेदेखि त्यो त अझ अर्को महाबुल हुन्छ रक्तपात हुने अवस्था आइसक्यो भने राख्छ अहिलेसम्म गोली मात्रै चल्न रबरका गोली त हानिसके पानीका फोराको प्रयोग बल बढेको बढी छ एकजना मान्छेलाई बिसजनाले कुटेको देखिन्छ पुलिसले होइन अब भित्रजना हारान हुनसक्छ संसदमै पनि के हुँदैछ डक्टर आज त अब मसँग के बाँकी रहेर बोल्नलाई यसको बारेमा त्यस कारण मैले भने कुनै अर्को विषयमा बोलौँ किनभने के भन्ने त भने नि यहाँ जानी बुझी जस्तो भनौँ न यो कुनै प्रतिगामी सरकारले गरेको हुन्थ्यो भने कुनै राजा महाराजाले सेनाले गरेको हुन्थ्यो भने यो के गरेको भन्नुहुन्थ्यो यो त आफैले गरेको हो त यहाँ त रापरपा पनि सम्हालन छैन mm. यहाँ त उल्टो रापरपा नेपाल एमसिसीको विरुद्धमा मैदानमा उत्रेको छ उसलाई नैतिक हैसियत बन्छ किनभने ऊ यसमा सम्हालन छैन बा कमल थापा कुन हदसम्म जिम्मेवार छन् फेरि यस्तो कुरा छ नि त फेरि यहाँ त कोही पनि एमसिसीबाट अछुतो छैन कोही पनि हजुरले भनेपछि डाक्टर बाबुले वास्तव कहिले पनि यसमा तलमाथि नगरी कुरा गरेका छन् र यो अवस्थामा माधव नेपाललाई लाउनु वास्तवमा के के छ होइन अब त्यो त उनीहरूले प्रश्न पार्नु पऱ्यो नि अब माधव नेपाल भन्नुको मतलब भीम भीमरावल पनि जोडिने भयो नि त अब मैले हिजै भनेको होइन भीमरावलले बोल्नु ठिक छैन है भनेर हामीले हामी हैसियत राख्छौँ ठिक छ किन हामीले खाएको छैन बिराएको छैन होइन नबिराउनु न डराउनु त मैले पहिलेदेखि भनिरहेको छ तपाईँ कुनै एउटा कागजमा भीम भीमरावलको नै हस्ताक्षर पाइयो भने पनि तपाईँहरू अचम्म नमान्नु होला छ मैले आज भने होइन भनिदिनु पर्यो जस्तो अब बाबुरामले चाहिँ माकुनेलाई भने अब भीम रावलले भन्नु पर्ने त्यो क्याबिनेट उनी देखि थिएनन् उनी गृहमन्त्री भएको हुने सम्भावना प्रबल छ किनभने यो बिस वर्षमा अत्यन्त पावर खेल्नेमा भीम रावल पनि पर्छन् भनिदिनु पऱ्यो नि हामीलाई त तपाईँहरूले गल्ती गर्नुभएको कुरा छ भने त्यसलाई पनि बाहिर ल्याइदिनु भयो भने हामीलाई बोल्न सजिलो हुन्छ नि त किनभने एउटा गल्ती ढाकचोप गर्न खोज्यो भने अर्को गल्ती हुन पुग्छ भन्ने छ क्या आत् मबाट गल्ती भयो भने त समाज पनि त निरपेक्ष त हुँदैन नि समाज पनि भइगयो नि त बिचराहरूले रियलाइज गर्यो भइगयो मान्छेबाट गल्ती हुँदैन त भन्नेतिर जान्छ नि त विषय सक्यो कुरा होइन म तँलाई देखाइदिन्छु प्रेम हाले जस्तो मेरो रौँ पनि हल्लाउँदैन हौ भन्नतिर गइयो भने त गल्ती बढ्दै जान्छ नि त सबै नेताको त्यही चाहिँ आइरहेको छ नि ठ्याक्कै त्यही कुरा यहाँ भइरहेको छ अब भन्नु पर्यो अब भने बाबुरामले अब के हो त कुरा भनिदिनु पर्यो नि साँच्चै एमसिसी माग गर्ने नै मागुने भन्ने कुरा आयो अहिले त्यसपछि झलनाथ भन्ने कुरा आयो अब झलनाथ अहिले सबैभन्दा कमर कसेर चाहिँ एमसिसीको भत्सर्ना गरिरहेको बाबुरामले यसमा ठुलो कुरा गरेकै छैन यो प्रक्रियालाई अघि बढाउँदै मैले त्यसलाई चाहिँ प्रोसिड गरिदिएको हो भनेका छन् त्यसपछि खिल्लाजको सरकार आयो खिलाजको सरकार भनेको पनि यिनीहरूकै संयुक्त सरकार हो यिनीहरूकै प्रतिनिधिहरू छन् त्यहाँ त्यसपछि सुशील कोइरालाको आयो रामशरण मत छन् त्यसपछि केपीको आयो विष्णु पौडेल छन् प्रचण्डको आयो महराहरू छन् बल्ल शेरबहादुर आयो अब यहाँ जस्तो शर्तहरू दाहिने देव्रे भन्ने कुरा खल खराब शर्तहरू परे इत्यादि भन्ने कुरा आयो त्यसो भने त्यो कसले हेरेको त कसले राखेको थियो ती शर्त कसले मानेको ती शर्त अन्तिममा दोसारोपण हिजो पनि झल्लाको मैले सुन्नु थिएँ उनको टोङ के छ भनेदेखि सयौँ सन्धिहरू यस खिलका मतलब परियोजनाहरू ल्याइएका छन् भएका छन् तर कोही पनि चाहिँ हाउसमा लगिएका छैन यो किन हाउसमा लगियो यो नै त्रुटि हो भने जस्तो उनको टोङ फेरि केपिओलीकै के टाउकामा हालिदिने यिनीहरूको हिसाब देखिन्छ मैले बुझ्दा केपिओलीले यो हाउसमा ल्याउने जुन निर्णय गरेका छन् त्यो एकदमै सही भएको छ किनभने हामीले त्यस कारण थाहा पाएका छौँ जनताले थाहा पाए न त उनीहरूले सुटको गरिदिन्थे अनि तपाईँ के गर्न सक्नुहुन्छ त अब गरिदिए उनीहरूले भित्रभित्रै तपाईँ के गर्नु सक्नुहुन्छ तपाईँ के पनि गर्न सक्नुहुन्न जस्तो सत्तालिसको संविधानमा चाहिँ दुई तिहाईको प्रोभिजन थियो हामीले पनि सहभागिता जनायौँ नि महाकाली सन्धि इत्यादि टनकपुरको कुरा हामीले थाहा पायौँ टनकपुर के भएको भन्यो भने म सियो कि तपाईँलाई अहिले मैले सोधेँ भने पनि टनकपुरमा के भएको भन्यो भने भन्न सक्नुहुन्न त्यो स्थिति छ हाम्रो एटलिस्ट यो अहिले यो अवस्था आयो अहिले त कमसे कम अब गाउँ गाउँले अब अहिले एमसिसी के हो भनेर थाहा नपाउनेले पनि एमसिसी के हो बाबु भनेर सोध्यो भने है एमसिसी खराब हो यसमा वन वनजङ्गल काटिन्छ भन्छ तै पनि बाबु एमसिसी किन चाहियो हामीलाई एनसिएल छँदैछ एनटिसी छँदैछ एमसिसी चाहिँदैन भन्छ भन्नलाई तर एमसिसी खराब हो भन्ने त उसको दिमागमा पर्यो नि त केटाकेटीदेखि हजुरबाजुआसमा पुग्यो पऱ्यो नि त एउटा एउटा सोध्यो झापाकी कताको हजुर यो एमसिसी बाहेक हजुरलाई कस्तो लाग्छ अहिले एमसिसी चाहिँदैन बाबु किन चाहियो एमसिसी हामीलाई एनसिएल छँदैछ एमसिसी छँदैछ एमसिसी किन भनेपछि एमसिसी भनेको टेलिफोन हो भन्ने बुझ्दो रहेछ त्यसले तर उसलाई नबुझ्दा नबुझ्दै पनि यो खराब हो भन्ने कन्सेप्ट उसले बनायो त्यस मैले के भनेको भने यो विवादित भयो मित्र राष्ट्रप्रति एउटा दुर्भावना विकसित गरायो यसले हाम्रो त्यो रञ्जित रेले त्यो किताब लेखेको कुरा मैले पहिला पनि भने नि इन्डियन देख्ने बित्तिकै आया धोती आया धोती भन्छन् अरे क्या नेपालीहरू त्यो सत्य कुरा हो नि त किनभने इन्डियनले हामीलाई थिचोमिचो गर्छन् भन्ने हाम्रो जनमानसमा परेको छ मलाई नै पनि म इन्डियातिर गयो भने सबैभन्दा मलाई चाहिँ असहज इन्डियन रेलमा चढ्नु पर्दाखेरि हुन्छ किन एकदम सामाजिक दुर्व्यवहार हुन्छ त्यहाँ खोज्ने बेच्ने दुःख दिने सम्पूर्ण गर्ने हुन्छ त्यो बच्चा बेलामा मेरो दिमागमा परेको दुष्प्रभाव हो त्यो त यसरी एउटा बैरवादको एउटा बीज हुन पुग्यो एमसिसी त यो अब यसमा मैले लेख्दा अमेरिका पनि दोषी छैन हामी नेपाली बौद्धिक र आम जनता पनि दोषी छैनौँ इन्टायरली यो सातवटा नेताहरूले गरेको काम हो यो अब यत्रो भइसक्यो त्यहाँ पाँच सातवटा कमिटी छन् नि एक्सपर्टहरू छन् इकोनोमिस्टहरू छन् प्रशासकहरू छन् एक शब्द बोल्दैनन् खालि एउटा त्यो अहिले योजना आएको उपाध्यक्ष भारे छ यिनीहरूले योजनाबद्ध एमसिसीसँग जोड्दै एमसिसीको भारी बोक्ने भरियाहरूलाई मात्रै प्रमोसन गर्ने कमिटेड छन् क्या यिनीहरूले एमसिसी गर्नको लागि त्यो एउटाले चाहिँ के भन्यो भने यो गरेकै मैले हो हामीसँग केही पनि छैन पानी पनि छैन पूर्वाधार पनि छैन केही पनि छैन हामीले सहयोग नलिकन नहुने अवस्थामा हामीले यो ल्याएको हो किनभने अमेरिकनहरू महान् छन् उनीहरूले हामीलाई सहयोग गर्ने भन्दा पर्तिर केही पनि गरेका छैनन् रामपुरको कलेज कृषि कलेज उनीहरूले नै बनाइदिएको कहाँको बाटो उनीहरूले नै बनाइदिएको त्यस कारण अमेरिकी सेना यहाँ आउँछ भन्ने कुरा भ्रम हो भनेर हकारिरहेछ हिजै मात्रै ज्ञानेन्द्र कार्की चर्चित टेलिभिजनमा भन्दै हुनुहुन्छ कि अनुमोदन एमसिसी नभएसम्म साथ नदिए गठबन्धनको कुनै अर्थ छैन भन्नुको अर्थ के छ यो घडीमा अब केही छ यो त एकदम पुरानो भएको त गगन थापाले पहिल्यै भनिसकेको छ नि त मिल्दैन नि त प्रस्ताव हाउसमा टेबिल गर्ने कसले हो सरकारले होइन त्यो प्रस्तुत गर्नुपर्ने कसले हो अर्थमन्त्रीले होइन उनीहरू भाग्रे भाग्छन् छन् भनेपछि त्यो सरकारमा बस्नु के औचित्य छ त त्यो त प्रष्टै छ नि त